मेरी टिखर नबोल्दाखेरिमा हामफाले झै पै हुन्छु म भेरीमा कति राम्री मगरकी छोरी कति राम्री ओ मगरकी छोरी बाटम क्या हो मायाको डोरी। हे राजु कस्तो राम्ररी चिनाछु सधैँ यस्तै हे जोडिँदै नाछु कति राम्रो दमाईको छोरो कति राम्रो हे दमाईको छोरो बाटम क्या हो मायाको डोरो कति राम्रो हे दमाईको छोरो बाटम क्या हो मायाको डोरो। हे राजु तिम्रो नाम नै चर्कै छ मुखले बहिनी हे बेघरले अर्कै छ कति राम्रो दमाईको छोरो कति राम्रो हे दमाईको छोरो बाटम क्या हो मायाको जहिले पनि हेर हेर मात्रै भो हे मनकै कुरा खोलिदिन्छु जात्रै भो माया किन्न पाइँदैन पैसाले एक्लै बस्न मान्दैन पापी पैसाले जहिले पनि हेर हेर मात्रै भो अर्कै कुरा खोलिदिन्छु जात्रै भो माया किन्न पाइँदैन पैसाले एक्लै बस्न मान्दैन पापी पैसाले। सबैजनालाई एकैचोटि आलाप दोहोरी 2077-78 को आज हामी जुन उद्घाटन भएको छ छेउबाट आजका यस कार्यक्रमका जुन सभाध्यक्ष पनि हुनुहुन्थ्यो तपाईँ थोरै जानकारी गराइदिनुहोस्। आज भव्य रूपमा चाहिँ उद्घाटन समारोह सफल भयो। हाम्रा सबैजना जाजहरू आउनुभयो 12 जना अनि प्रतिनिधिहरू पनि यतै यतै हुनुहुन्छ। सगरमाथा पोलका जजहरू 2 जना यहाँ हुनुहुन्छ पछिल्लो पोलमा रामजी सर पनि हुनुहुन्छ। अब उद्घाटन समारोह चाहिँ सकियो। अब हामी चाहिँ यसलाई एक खालको प्रतियोगिता प्लस यसलाई स्कुल भनेको छौँ हामीले। प्रतियोगिता त हो नै तर स्कुलिङ पनि हो भनेर चाहिँ भनेको छौँ। कसरी बन्ने एउटा प्रोफेसनल कलाकार व्यावसायिक कलाकार कसरी बन्ने भन्ने कुरा सिकाउनको लागि पनि यो प्रतियोगिता रहनेछ। र सगरमाथा पोल हामी अब सुरु गर्छौँ 17 गतेदेखि 17, 18, 20, 21, 22, 23, 24 यसरी चाहिँ गर्छौँ। अब हामी चाहिँ त्यसको सेड्युल चाहिँ अहिले सार्वजनिक गरेका छैनौँ। 17 गते बिहान नै त्यसको सार्वजनिक गर्छौँ र प्रतियोगिताहरू त हामी भन्छौँ र 17 गते हामी सेड्युल प्रकाशित गर्छौँ। हुन्छ त रामजी खाँड चर्चित गायक निर्णायकमा पनि हुनुहुन्छ तपाईँ। यो आलाप दोहोरी प्रतियोगिताको बारेमा थोरै तपाईँ केही भन्नुहुन्छ। धन्यवाद सबैलाई नमस्कार। आलाप दोहोरी घरको आज चाहिँ भव्य रूपमा उद्घाटन भयो। जसको अध्यक्ष आलाप दोहोरी घरको अध्यक्ष हाम्रो छलक समिति हुनुहुन्छ र आज हाम्रो मन्त्रीज्यू आएर यो आलाप दोहोरी घरको उद्घाटन भयो। मलाई लाग्छ अब यो 17 गतेदेखि सुरु हुँदैछ। लगभग धेरै प्रतियोगी भाइ बहिनीहरूको चाहिँ उपस्थिति एकदमै राम्रो रहने मैले देखेको छु। सबै एकदमै उत्साहित हुनुहुन्छ र खुसी छु। म पनि निर्णायकको रूपमा चाहिँ मलाई पनि यहाँहरूले एउटा स्थान दिनुभएको छ र त्यो स्थान चाहिँ मैले अलिकति थोरै आफ्नो केही अनुभव र आफूले जानेको बुझेको र भाइ बहिनीहरूसँग सबैसँग सेयर गर्नेछु। अब सुरुवात चाहिँ सगरमाथा पोलबाट हुँदैछ जसको चाहिँ मुख्य निर्णायक हाम्रो आदरणीय
र अग्रज दोहोरी भन्ने बित्तिकै एउटा मात्रै नाम आउँछ होइन, राजु परियार। उहाँ हुनुहुन्छ। अब राजु परियार भएको ठाउँमा अब त हामी केही बोल्नै पर्दैन जस्तो लाग्छ होइन। एनिवे एकदम आलाप दोहोरी घर सुरु हुँदैछ। सबैजनाले चाहिँ माया गरिदिनु होला, हेरिदिनु होला र माया गरिदिनुहोस्। सबैभन्दा ठुलो कुरा चाहिँ आम दर्शकको सुझाव, उहाँहरूकै कमेन्ट नै हो अहिले मुख्य गरेर। त्यसैले उहाँहरूको सबै कमेन्टहरूलाई लिएर चाहिँ आलाप दोहोरी घर चाहिँ अगाडि बढ्छ। तपाईँलाई त जजमा पहिले अनुभव छ लोक स्टारमा पनि होइन? कस्तो यो जुन दोहोरीमा चाहिँ तपाईँको कस्तो अनुभव हुन्छ? एक्साइटेड वा तयारी के छ? अब एक्साइटेड त किनभने एक्साइटेड त हुनैपर्छ होइन। अब बाहिर बोलेको जस्तो, बाहिर बसेर कमेन्ट गरे जस्तो त्यो चाहिँ पक्कै पनि हुँदैन यो रियालिटी सोहरूमा चाहिँ। किनभने हामी यहाँ बोलेको कुरा आम विश्वभरि दर्शकहरूसम्म पुग्छ। के बोलेँ, मैले कस्तो कमेन्ट गरेँ, के गरेँ, होइन, सबै कुराहरू चाहिँ ध्यानलाई राखेर चाहिँ हामी निर्णय सुनाउनुपर्छ। अब लोक स्टारको एउटा अनुभव छ। अब त्यहाँ कहिलेकाहीँ जाने नजाने अथवा आवेशमा, आक्रोशमा अथवा केही न त्यो माहौलले सिर्जना गर्छ कि मैले सिधै गएर तपाईँलाई त भन्यो भने राम्रो लाग्दैन, तर त्यो माहौलले, त्यो अवस्थाले कहिलेकाहीँ त्यस्तो सिर्जना गरिदिन्छ होइन। अब त्यो कुराहरू आम दर्शक सामु पुग्दाखेरि उहाँहरूलाई त्यस्तो लाग्दैन, तर उहाँहरूलाई त यो किन यस्तो शैलीमा बोल्यो होला होइन, किन यस्तो खालको कमेन्ट गर्यो होला, आम दर्शकले चिनिरहेको मान्छेलाई पनि यसले किन नचिने जस्तो गर्यो होला भन्ने खालको त्यो भान चाहिँ हुन जान्छ। तर त्यो परिवेश, त्यो माहौल, त्यो अवस्था चाहिँ त्यतिखेर चाहिँ के हुन्छ भन्ने कुरो दर्शकलाई थाहा हुँदैन। त्यही भएर जाँदाखेरि कसरी जान्छ भन्ने कुरा हो। र मलाई लाग्छ आयोजकज्यूहरूको हातमा ठुलो चाहिँ निर्णायकलाई बचाउने अथवा कलाकारको एउटा प्रतिष्ठा बचाउने काम चाहिँ आयोजकको हातमा हुन्छ। तर कहिलेकाहीँ हामी यहाँ बोल्दाखेरि होइन केही कुरा चिप्लिहाल्यो भने त्यो चिजलाई सेन्सर गर्ने, काट्ने कि होइन। यदि मेरो इज्जत, मेरो प्रतिष्ठा मान थिए त्यसले चाहिँ केही समस्या ल्याउँछ भने त आयोजकले त त्यसलाई काट्न सक्छ नि त, त्यसलाई त एडिट गरेर हटाउन सक्छ होइन। फाल्यो अब टिआरपी बटुल्न छ, यसको इज्जत भाडमै जा भन्न थाल्यो भने त होइन, अब त्यो अलिक हुन्छ। अब कहिलेकाहीँ त्यस्तो भइदिन्छ, धेरै प्रोग्रामहरू त्यस्तो हुन्छ। त्यसैले यसको मुख्य जिम्मा भनेको आयोजकको हातमा हुन्छ। आयोजकले जे गर्न चाहे त्यही हुन्छ है। त्यही भएर प्रोग्राम राम्रो बनाउनको लागि सम्पूर्ण सबै टिम पनि राम्रो हुनुपर्छ। मलाई लाग्छ आलाप दोहोरी घरमा आयोजकदेखि लिएर उहाँहरूले छान्नु भएको निर्णायकहरूदेखि लिएर सम्पूर्ण टिम चाहिँ एकदमै राम्रो छ, बलियो छ। मलाई लाग्छ यो कार्यक्रम एकदम सफल हुन्छ। सफल त्यति बेला मात्रै हुन्छ आम दर्शकले माया गर्नुहुन्छ त्यति बेला। यता चर्चित अग्रज गायक रेशम सापकोटा कार्यक्रम सञ्चालक हुनुहुन्छ। दाइले थोरै जानकारी गराउनुहोस् कार्यक्रमको बारेमा। नमस्कार। वास्तवमा आलाप दोहोरी एउटा यस्तो दोहोरी हो जुन प्रतियोगितात्मक रूपमा गइरहेको छ। नेपालमा खासै यस्तो दोहोरी सुरु भएको छैन। सुरु भएको थियो त झलक सङ्गीतम उर्फ आलाप स्टुडियोबाट नै भएको थियो, जहाँ तपाईँको नेपालमा सर्जकहरूले गाइरहेका भाका टपक्क टिपेर अल्छी रूपमा तपाईँको दोहोरी प्रतियोगितात्मक रूपमा नलैकन तपाईँको दोहोरीको रूपमा मात्र लगेर अब युट्युबहरू गीत गराउने यस्ता खालका चिजहरू आएका थिए। तर बिल्कुलै तपाईँको नेपाली कला र संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने वास्तवमा एउटा गतिलो पाठशाला तपाईँको जहाँ कहीँ पनि तपाईँको दोहोरीको पठन पाठन कहीँ पनि छैन, लिखित रूपमा खासै छन पनि छैन। र पनि तपाईँ यसलाई चाहिँ सैद्धान्तिक ज्ञान, व्यवहारिक ज्ञान र कलाकारमा हुनुपर्ने अनुशासन हो। तपाईँको एउटा चाहिँ प्रतियोगितात्मक रूपमा अगाडि आउनको लागि चाहिँ एउटा कलाकारमा हुनुपर्ने गुणहरू के हो, ती कुराहरू यावत कुराहरू हाम्रा जुन जजहरू हुनुहुन्छ, 4वटा पदमा रहेर बसिरहनुभएका प्रत्येक पोलको लागि चाहिँ 3जना जजहरू हुनुहुन्छ। उहाँले त्यो बारेमा उहाँलाई सिकाउनुहुन्छ। वास्तवमा गुरु त्यसलाई भनिन्छ जसले राम्रो गुणहरू आफ्नो पुस्तालाई, आफ्नो सन्तति, आफ्नो चाहिँ तपाईँको शिष्यहरूलाई दिन सक्छ। ती चिजहरूको विकास चाहिँ गर्नको लागि पनि दोहोरी प्रतियोगिताको रूपमा यो आलाप दोहोरी चाहिँ सुरु भएको छ। यसलाई वास्तवमा सबैले माया गर्नुपर्छ। वास्तवमा भन्यो भने यो झलक सङ्गीतमले एकल रूपमा चाहिँ तपाईँको चाहिँ गर्ने कार्य होइन, सम्बन्धित निकाय संस्कृति मन्त्रालयबाट सुरु गर्नुपर्ने चिज हो जुन एउटा व्यक्ति विशेषले गरेको छ। यसको सिको चाहिँ सबैले गर्दाखेरि आम नेपाली गीत सङ्गीत
को लागि चाहिँ गतिलो चाहिँ एउटा मार्गदर्शन पनि बन्छ, गर्नु पनि पर्छ र कला र संस्कृति हेर्ने सम्बन्धित निकायले यसलाई चाहिँ तपाईँको मध्यनजर पनि गर्नुपर्छ। यता अब चर्चित गायक दोहोरीका बादशाह राजु परियारको लागि यहाँलाई फेरि स्वागत छ। धन्यवाद। यो निर्णायकमा हुनुहुन्छ तपाईँ अब सगरमाथा पोल, यो कार्यक्रमको बारेमा थोरै तपाईँले पनि जानकारी दिनु। अवश्य पनि मेरो यो जति दोहोरी गाइयो 2 दशक पार गरिरहनुको अनुभवहरू यहाँ मैले प्रयोग गर्नेछु, मैले होइन हामीले गर्नेछौँ। अब धनस्वर हामी त एउटै पिँढीबाट आएका छौँ होइन। आज मेरो प्यारो मित्र प्यारो भाइ हुनुहुन्छ, मेरो मुटुको भाइ रामजी खान साथमा हुनुहुन्छ, मेरो प्यारी बहिनी टिका पनि हुनुहुन्छ, मेरो आदरणीय अग्रज दाजु यहाँ हुनुहुन्छ। मैले बोलिरहँदाखेरि के हुँदो रहेछ भने धेरै प्रतियोगिताहरू हेरियो, आफै पनि लडियो होइन। कुनै पनि समयकालको चाहिँ एउटा कालखण्डको एउटा व्याख्या गरेको हुन्छ, नृत्य गरेको हुन्छ, त्यो दोहोरीले त्यो कालखण्ड बोलेको हुन्छ, इतिहास बोलेको हुन्छ होइन। मेरो कालखण्ड एउटा थियो, मेरो प्यारो भएको कालखण्ड अर्को भयो, उसको कालखण्ड सुन्छ नि कतैको त्यसरी आउने कुरा पाएँ। तर मलाई दोहोरी के लाग्छ भने दोहोरीमा जुन किसिमको यो आलाप दोहोरी प्रतियोगिता गर्ने एउटा योजना बन्यो ढलसरको दिमागमा, त्यो आफैमा सम्मानजनक छ। मेरो तर्फबाट सम्मान दिन चाहन्छु। अब हामीहरूको अहिलेसम्म सल्लाह भएअनुसार र उद्देश्य पनि लगभग सबैको त्यो आउँछ होला, नयाँ प्रतिभालाई हारे पनि जिताएर लैजाउँ, हारेको महसुस नहोस्। यहाँ सुर, ताल, शब्द सबैको संयोजन हेरिने भएको छ। म त अन्यमा पनि हेरिन्छ न, हेर्ने होइन, सुर ताल बिना गीत त कहाँ होला र। त्यस कारणले विशेष त हामीले त्यो प्रतिभा हारे पनि मैले यहाँ गल्ती गरेँ, यहाँ गरिहाल्छ, यहाँ चाहिँ राम्रो गरेँ, जस्तो शब्दमा राम्रो गरेँ, तालमा राम्रो गरिनँ, सुरमा राम्रो गरेँ, शब्द राम्रो गरिनँ, जुन चाहिँ राम्रो पोइन्ट छ त्यसलाई नै जुन बिग्रेको छ त्यसलाई सबैलाई जानुपर्ने एउटा वातावरण चाहिँ बनाइन्छ होला। त्यस कारणले यहाँ मलाई लाग्छ एउटा स्कुलको रूपमा पनि छ यो। त्यस कारणले विद्यार्थीहरू लगभग हारे पनि सबै पासै हुन्छन्। एउटा कुरामा चाहिँ पास गरेर कहिले ज्ञान भरेर जालान् हो होइन, कसैले अवार्ड लिएर जालान्, त्यो सम्मानपत्र लिएर जालान्, जितेको प्रमाणपत्र लिएर जालान्। तर हामीले नयाँ प्रतिभालाई नै यो ठाउँ राजु पिँढीको ठाउँ पनि हस्तान्तरण गर्नु छ, रामजीको ठाउँ पनि हस्तान्तरण गर्नु छ होइन। आज दाइरको ठाउँले दाइरले हिजो त्यो सङ्घर्षण गरिदिएको भए आज राजु पिँढी यहाँ कसरी हुन्थ्यो होला र मेरो मनले त्यो भन्छ। त्यस कारणले हामीले अग्रजलाई पनि सम्मान दिँदै जाने र नयाँलाई पनि प्रमोसन गरेर जाने कुरा हो। त्यस कारणले आलाप दोहोरीले पक्कै पनि त्यो गर्नेछ र हामीलाई पनि चुनौतीपूर्ण काम एकदम ठुलो भारी जिम्मा दिनुभएको छ, त्यो बोक्न कतिको सकिन्छ। र हामीले चाहिँ के बुझाउँछौँ भने अघि रामजी भाइले प्रश्न पार्नुभयो, यहाँ बोलिएका शब्दहरू भन्दा नबोलिएका शब्दहरू पनि बढी चर्चामा होलान् होइन। तर हामीले यहाँ नातावाद कृपावाद लाग्दैन। यहाँ कोही पनि सबै ठाउँबाट कोही बस्तीबाट आउनु भएको छ भाइ बहिनीहरू, सकेभर सबैलाई चाहिँ मन बुझाउने प्रयास हुनेछ। र यो जिम्मेवारी चाहिँ हाम्रो लागि पनि, उहाँहरूको जज त हामी भयौँ, हाम्रो जज दर्शक हुनुहुन्छ भन्ने कुरो हामी ढुक्क छ। तपाईँको जजमा अनुभव योभन्दा पहिला पनि थियो कि होइन, बसियो अब यसरी ठुल्ठुलो प्रोग्राम त कमै मात्रामा बसिएको छ। र हाम्रो अग्रजहरूले गर्नु भएको जजको सिको उहाँहरूले गर्नुभएको चाहिँ त्यो बेलामा बसेको जजको अनुभव मलाई पनि मैले पनि बटुल्ने महसुस गरेको छु, बटुलेको छु। त्यस कारणले पनि सायद मलाई लाग्छ यसमा हामी सफल हुन्छौँ, किनकि मैले भनिसकेँ हाम्रो लागि पनि जज गर्ने अधिकार दर्शकलाई भएको हुनाले। त्यस कारण हामी त्यो सबै कुराको मध्यनजर गरेर हामी चाहिँ एउटा निचोड पक्कै पनि निस्किन्छ। राम्रो फुल, सुन्दर फुल, सरस्वती माताको पुत्रको यहाँबाट जन्मिँदै गर्छ। जस्तो जजहरू विशेष विवादित भइरहेको हरेक रियालिटी सोमा जजहरू नै विवादित बन्नुहुन्छ। तपाईँहरू जजहरू कसरी तयारी गर्नुभएको छ, कसरी अगाडि बढाउँदै हुनुहुन्छ कि तपाईँहरूको प्लानिङ छ कि तयारी छ कि के छ? मैले भनिसकेँ सबैले आफ्नो ज्ञान, प्रत्येक जजले आफ्नो ज्ञानहरू चाहिँ प्रयोग गर्ने हो होइन। सबैको ज्ञानको एउटा निचोड चाहिँ एउटा सेन्ट्रल कलेक्सन हो, त्यो सेन्ट्रल कलेक्सनले पनि निर्णय गर्ने कुरा हो। त्यस कारणले हामी अघि नै मैले भनिसकेँ हामी मात्रै छैनौँ जज, हामी दर्शकलाई पनि जजको रूपमा राखेका छौँ। त्यस कारणले हामी सबैको चाहिँ उत्तिकै महत्त्वपूर्ण छ भन्ने लाग्छ। जसको हिसाबले प्रतिस्पर्धीमा आउने भाइ बहिनीलाई केही भन्न चाहन्छु? मैले अघि नै पनि कुरा जस्तो लागेको छ मलाई, त्यो प्रतिभाले हारेर पनि त्यसको प्रतिक्रिया कसरी दियोस् भने एल्बमबाट
प्रतिक्रिया दियोस् म सफल छु है, सफल हुनु भने किन म सफल भएन भन्ने खालको चर्चा पाउनु पऱ्यो, उसको सुर ठाउँ पाउनु पऱ्यो, हारेकै पर्ने। त्यस कारणले भाइ बहिनीहरूले सुर, ताल र शब्द, टाइमिङ कति टेम्पोमा छ, इन्डिङ गर्दा कति पुगेको छ होइन, स्टार्ट कहाँबाट बाँच्छ, इन्डिङ कसरी गरिएको छ, यो हर कुराहरू हेर्नुहुन्छ। त्यस कारणले भाइ बहिनीहरू चाहिँ सुर, ताल र शब्दको सबै राम्रोसँग तालमेल मिलाएर आउनु होला, यही मेरो आग्रह छ। अन्य दोहोरी प्रतिस्पर्धा भन्दा यो अलिक फरक छ भन्नुहुन्छ हाम्रो आएर झलक छ, के फरक छ तपाईँले जानकारी भएर मलाई जानकारी भएअनुसार त अझ भन्दा नि उहाँलाई सोध्दा हुन्छ, यो विषयमा अहिले मात्र फर्किन्छ। अब यता निर्णायक मण्डलमा रहनु भएको किनकि उहाँले गायिका टिका पुनतर्फ लागेँ म। अब यहाँलाई पनि विशेष हुन स्वागत छ है। हजुर, सर्वप्रथम त यहाँ अग्रज हृदयदेखि सम्मान छ र सम्पूर्णमा नमस्कार। तपाईँलाई कस्तो यो अनुभव जज बनिरहँदाखेरि कतिको हुन्छ नि एक्साइटेड, तपाईँको तयारी के छ यो विषयमा? त्यस्तो तयारी त अब खासै त्यस्तरी त छैन होइन। सर्वप्रथम त आज यो यति धेरै यहाँले देखिराख्नु भएको छ यो पछाडिको पनि होइन। आज हामीले सामान्य एउटा सरस्वतीको मन्दिर गराउँदा त कति गाह्रो हुन्छ भने आज ठुलो सरस्वतीको मन्दिर चाहिँ यहाँ स्थापना भएको छ। त्यो दाइलाई चाहिँ एकदमै, झलक दाइलाई एकदमै चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनभने यो सबै आउने अब भक्तिहरू कस्तो आउँछ के आउँछ होइन, एउटा थलो बनेको छ, पक्कै पनि सफल हुनेछ। यहाँको माया आशीर्वाद त आलाप दोहोरी प्रतियोगितामा छँदैछ होइन। अब यसरी मैले पनि अब यहाँ दाइहरूकै अगाडि अब सुरुमै सगरमाथामै पार्नु भएको छ त्यसमाथि पनि राजु दाई अनि अग्रज दाजु विष्णु खत्री दाईको बिचमा म छु चाहिँ एकदमै खुसी छ। तर त्यस्तो अगाडि नै तयारी चाहिँ छैन। हुन्छ, अब यहाँहरू निर्णायक पनि हुनुहुन्छ। आलाप दोहोरीको औपचारिक दोहोरी एक एक टुक्का तपाईँहरूले गाइदियो, सुरुवात गरौँ। दमाईको छोरो जुन तपाईँहरूले गाएको निकै लोकप्रिय पनि गीत बनेको थियो। अब सबैलाई आलाप दोहोरी सुरु हुँदैछ है, एउटा जानकारी स्वरूप दोहोरी मात्र एक एक टुक्का। यो गीतको पनि अलिकति कथा लामै छ होइन। म झुल्किएको थिएँ आलापमा एक दिन। हजुर, त्यो बेलामा सबैले कति राम्रो कपडा लगाएर कति स्वादो भन्नु थाल्यो। त्यहीँबाट जन्मेको शब्द थियो यसमा। थियो र बनाएँ। पछि सर हामी बसेर मेलोडी बनाइयो। पात्र चाहिँ टोनसित पऱ्यो होइन। अनि दोहोरी गीत यसरी सुरु भयो। मेरी टिका नबोल्दाखेरिमा हाम फाले झै पै हुन्छु म भेरीमा। कति राम्री मगरकी छोरी, कति राम्री ओहो मगरकी छोरी, बाटो क्या हो मायाको डोरी। कति राम्री अरे मगरकी छोरी, बाटो क्या हो मायाको डोरी। हे राजु कस्तो राम्ररी चिनाछु, सधैँ यस्तै हे जोडिँदै नाछु। कति राम्रो दमाईको छोरो, कति राम्रो हे दमाईको छोरो, बाटो क्या हो मायाको डोरो। कति राम्रो हे दमाईको छोरो, बाटो क्या हो मायाको डोरो। टिका कस्ती राम्ररी जानेछु, राम्ररी जानेछु, तर टिका लाई बहिनी नै माया। कति राम्री मगरकी छोरी, कति राम्री हो मगरकी छोरी, बाटो क्या हो मायाको डोरी। कति राम्री अरे मगरकी छोरी, बाटो क्या हो मायाको डोरी। हे राजु तिम्रो नाम नै चर्कै छ, मुखले बहिनी हे अर्कै छ। कति राम्रो दमाईको छोरो, कति राम्रो हे दमाईको छोरो, बाटो क्या हो मायाको बोल्ने भयो एउटा शब्द गाह्रो भयो। हे जे छ
भागमा भएका भोक्छुमा प्रमाण गर्छु ल्याउन मगरकी छोरी कति राम्री मगरकी छोरी बाटम क्या हो मायाको डोरी। भोग्छु भन्नुहुन्छ एउटा तपाईँ नै ठिकै छ गाए भने त छोरी भनेको यस्तो कहिले होइन, सकिन्छ गाए भने त सकिन्छ कि दाजुबहिनीको पनि प्रेमबस भित्रै हुन्छ। होइन यो चाहिँ अब गीतको थेगोको अनुसारले हो त्यस्तो उहाँलाई नि दाइ नै मान्छु मैले शब्दमा मात्रै हजुर शब्दमा मात्रै हजुर यहाँ र विशेष धन्यवाद छ पक्कै पनि दर्शकहरूलाई। अब यो आलाप दोहोरीको औपचारिक सुरुवात गरिसक्नु भएको छ यहाँ जहाजको तर्फबाट राजु परियार र टिकापुनले। अब म झलक सरका तर्फबाट लागेँ छोटो यो प्रतियोगिता अरूभन्दा फरक कसरी किन छ यो बारेमा सोच्नु भएको छ? यो प्रतियोगिता अरूभन्दा फरक किन छ भने यहाँ प्रतियोगीहरूको त्यो क्षमता जाँच मात्र गरिने होइन कि यहाँ प्रतियोगितामा ल्याउने हो, उनीहरूलाई सिकाउने हो, प्रोफेसनल बनाउने हो। प्रतियोगितामा किन चाहिँ रामजी खान नै चाहियो त जज, किन राजु परियार नै चाहियो अथवा किन पशुपति शर्मा चाहियो भनेदेखि रामजी खानभन्दा धेरै सङ्गीत बुझेको मान्छे अरू हुनुहुन्छ। राजु परियार भन्दा धेरै सङ्गीत बुझेको मान्छे हुनुहुन्छ। तर के हुन्छ भने रामजी खानले कसरी गाएर उनी कसरी बने भन्ने उनको आवाजबाट कसरी खिर्काहरू आउँछ भन्ने कुरा त रामजी खाँडै भएन, सुनेर उ गर्ने हो। रामजी खाँड गाउनु पर्छ होला, जजहरूले चाहिँ गाएको प्रतिस्पर्धाको रूपमा त नआउला होइन। तर कस्तो भने कसरी गाएको रहेछ, कस्तो खालका खिड्काहरू दिँदाखेरि गीत राम्रो हुँदो रहेछ भन्ने कुरा त रामजी खाँडकै नजिक बसेर रामजी खाँडकै अगाडि सुनेपछि पो थाहा हुने होला त होइन। त्यस कारणले गर्दाखेरि यसलाई हामीले प्रतिस्पर्धा त हो नै, तर यो स्कुल पनि हो। सिकाउँछौँ अनि पेपर दिन्छौँ हामी, पेपर मात्रै दिन्नौँ होइन, सिकाउँछौँ, क्लास गर्छौँ अनि चाहिँ क्वेसन पेपर दिन्छौँ। यो प्रतियोगिता यति लामो हुनुको कारण चाहिँ के लगभग 9 महिना 10 महिना बल्ल फाइनल हुन्छ। यो कतिले सोच्ला नि यो युट्युबमा राखेर यो पैसा कमाउनु लागि गरियो भन्दा यो बारेमा छलफल पार्नु त्यो पनि हो। युट्युबमा हालेर पैसा आउँछ भने हामी किन छोड्ने त नि होइन हो। लामो गर्दाखेरि पैसा आउँछ र हामीले प्रतियोगिता गरिसकेपछि के हुन्छ भने विनको नियम हुन्छ क्या एउटा, हामीले पनि सिकेको। अब सिक्ने पनि होइन, सिक्ने पनि हो अनि लड्ने पनि हो, जित्ने पनि हो। जस्तो हाम्रो दोहोरीमा मात्रै यो नसिकाइने, अन्त सबै ठाउँ सिकाइन्छ। टेक्वान्डोमा चाहिँ पहिला प्र्याक्टिस हुन्छ मजाले, त्यसपछि लास्टमा फाइट गरिन्छ होइन। अब अर्को खेलमा कुनै पनि खेलमा पहिला सिकाइन्छ अनि खेलाइन्छ। हाम्रो दोहोरी मात्रै एउटा हो जो खेलाइन्छ मात्रै। त्यस कारणले हामी खेलको नियमभित्र जाँदैछौँ। त्यस कारणले प्रतियोगिताको मुख्य उद्देश्य त कलाकारलाई प्रोफेसनल बनाउनु हो। जो चाहिँ नबुझी कलाकार भइखाएको हुन्छ नि, पछि गएर चाहिँ नबुझी भयो, भयङ्कर हाइट पनि बन्यो होइन। लास्टमा चाहिँ अनि त्यो कलाकारिताभित्र केही भएको हुँदैन। यो भाइरल जस्ता कुराहरूलाई हटाउनु। भाइरल जस्तो हुन्छ नि, भाइरल भनेको मैले के बुझ्छु भने भाइरल भनेको राम्रो पनि धेरैले हेऱ्यो भने त्यो भाइरल हो, नराम्रो पनि धेरैले हेऱ्यो भने भाइरल हो। जे पनि धेरै हो त्यो भाइरल। बाहिरबाट नै आउनु भएको छ तर कम आउनु भएको छ मैले सोचेँ भन्दा। किनभने हामीले यसरी चाहिँ धेरै प्रचार प्रसार पनि गर्न पाएनौँ, लकडाउन बिचको प्लानिङ पनि हो। त्यस कारणले गर्दाखेरि यो फरक त अब हजुरले बुझ्नुभयो। दर्शकहरूको मत लिन्छौँ त्यसबाट फरक भयो, स्कुलको रूपमा स्थापना गर्छौँ प्रतियोगितालाई यसबाट फरक भयो होइन। राजु परियारले हाम्रो अर्को राजु परियार जन्माउने योजना हो, अर्को रामजी खाँड जन्माउने योजना हो। मतलब उहाँहरूलाई अपमान गर्न खोजे होइन, उहाँहरूलाई फालेर अर्को ल्याउने भन्न खोजे होइन। तर प्रतिभाको खोजी नै हो मुख्य उद्देश्य भनेको त। अन्त्यमा म यता राजु परियारज्यू अनि टिकापुनबाट छोटो अन्त्यमा केही भनाइ दर्शकलाई, तपाईँको शुभचिन्तकलाई आलाप दोहोरी प्रतियोगिता किन हेर्ने यो बारेमा छोटो भनाइराख्नुहोस्। अब
प्रतियोगिता भनिसकेपछि प्रतियोगिताकै रूपमा जानुपर्ने हुन्छ होइन। सबै कुरा अघि नै मैले भनिसकेको छु, सबै रसहरू एकै ठाउँमा मिसाएर ल्याउनु पर्ने हुन्छ। यहाँ प्रतिस्पर्धा गर्ने ठाउँ र हामीले पनि अनुभव गर्ने ठाउँ हो यो। हामीले पनि एउटा निर्णायकको भूमिका बसिरहँदाखेरिमा निर्णायकहरूको लागि पनि एउटा स्कुल त्यसरी बुझेका छौँ हामीले। किनकि अब आउने पाटोमा कसरी जाने, भोलिको पाटोमा कसरी जाने भन्ने कुरा हो। र मैले अघि नै भनिसकेको छु, यसको एउटै मात्रै उद्देश्य हो नयाँ प्रतिभालाई हतोत्साहित नगराइकन उसको प्रतिभाको कदर गर्दै ल है बाबु तिम्रो यस्तो छ, बहिनी तिम्रो यस्तो छ, यति राम्रो छ, तिम्रो भोइसहरू सुधार्न पर्ने कुरा यो हो। अनि अब अरू सबै राम्रो भएको बसेर भन्नै परेन। तर बिग्रेका पक्षीहरूलाई चाहिँ यसरी जान सकिन्छ है, एउटा डाइरेक्सन गर्न सकिन्छ। र त्यो प्रतिभाले भोलि चाहिँ एउटा लोकदोरी एल्बम निकालेर होइन, जस्तै अब प्रत्येक पोलबाट सबै विजेता नै हुनुहुन्छ। तिनीहरूको लागि अब अडियो भिडियोको व्यवस्था सबै गरिसकेको छ आलापले। त्यस कारण त्यो एउटा उसको हामीलाई म ऊ हारे पनि म जित्याछु हुने प्रमाणित त्यहाँबाट देखाउने एउटा मौका हो। त्यस कारणले पनि यो नौलो छ र मैले भनिसकेँ हामीलाई पनि चुनौतीपूर्ण छ। टिकापुन अन्त्यमा दर्शकलाई आलाप दोहोरी प्रतियोगिता किन हेर्ने, के छ विशेष? यसको विशेष त भाका पनि छ नयाँ होइन त्यो भन्नै होइन। यो किनभने आफैले यहाँ हाम्रो झलक दाइले नै भाका बनाउनु भएको छ, त्यही भाकामा मात्र गाउनु पर्छ। हजुर, विशुद्ध नयाँ भाका भएकोले नै अझै हेरिदिनु होला भन्न चाहन्छु म चाहिँ होइन। र प्रतियोगीले पनि अब आउने जति पनि हुनुहुन्छ उहाँलाई भाका पनि पठाइन्छ होला, उहाँले पनि राम्रोसँग प्र्याक्टिस सिकेर आउनुहोस् होइन, राम्रो तयारी गरेर आउनुहोस् भन्न चाहन्छु। र सम्पूर्ण दर्शक श्रोतामा माया गरिदिनु होला। जति बेलासम्म अब यो हाम्रो यो कार्यक्रमहरू चलिरहेको छ र अब म हामी सगरमाथाको पोलमा भए पनि होइन, मलाई चाहिँ अहिलेदेखि डर लाग्छ क्या। होइन होइन, म फेरि धेरै बोल्दिनँ नि त होइन। तर मिठो हाँस्नुहुन्छ। हजुर, जे होस् अब एउटा जिम्मेवारी वहन गर्दा त अहिलेदेखि नै चिन्तन त हुनै पर्यो होइन। डर पनि चिन्तन पनि र एउटा आफ्नो भोगाइ पनि एउटा होइन, सिकाइ पनि। कतिपय त मलाई सुन्नमा पनि आएको छ, मसँगै युट्युबमा यताउता लाइभ दोरी खेल्नु भएको भाइ बहिनी आउनु भएको कता लागि चाहिँ म फेरि समगाइन्छु। मसँगै समगाइँदाखेरि हामीसँग गाउनु चाहिँ तपाईँलाई हामी हराइदिने भन्ने खालको होला होइन। जे होस् एउटा मलाई भूमिका मात्रै जितिन्छ भन्ने होइन, त्यो पनि हुन्छ, त्यो पनि एउटा किसिमको ऊर्जा हो। खुसी छौँ। जे होस् आज मन्त्रीज्यूबाट यो आलाप दोहोरीको जुन उद्घाटन भयो यसैमा खुसी छौँ। र अर्को कुरा फेरि एकचोटि झलक सरको यो के भन्छ यसलाई उत्साह जोस जाँगरलाई एकचोटि सलाम गर्छु। हस्, म राज परियार र टिकापुनलाई बिदा गरेँ। तपाईँ व्यस्तसँगै रेशम सापकोटा अग्रज गायक दाईको पनि एउटा गीत हामी पक्कै पनि दर्शकलाई सुनाउनु पर्ने हुन्छ। धेरै गीत लोकप्रिय छ तपाईँका, यति गरेर एउटा गीत सहित केही बनाइरहेको छ। वास्तवमा मलाई त यहाँ कार्यक्रम सञ्चालनको जिम्मा थोपारिएको छ। त्यसकारण अब जहाँसम्म लाग्छ मैले चाहिँ अब समयले भ्याएसम्म मेरो समय अनुकूल रहेसम्म समय दिन्छु। अब मेरो प्रिय भाइ झलक सङ्गीतमले सुरु गर्नुभएको छ आलाप दोहोरी भनेर। वास्तवमा उहाँहरूले छुटाउनु भयो अरू दोहोरी र यो दोहोरीमा फरक के छ। अरू धेरै फरकहरू होला तर एउटै फरक के छ भने अरूमा चलेको भाका गाइन्छ, यहाँ विशुद्ध नयाँ भाका गाइन्छ। एकदम फरक भनेको यहाँनिर छ। मैले यसलाई यसरी दिन्छु। र मेरो यो लामो साङ्गीतिक यात्रा झन्डै 2 दशकभन्दा बढीको साङ्गीतिक यात्रा हो। अब चरणबद्ध रूपमा हेर्दै आउँदाखेरि हामी चाहिँ अब धेरै कार्यक्रमहरूमा इन्भल्भ भइन्छ। वास्तवमा म पनि अब पश्चात म मिडियामा कम देखिने मान्छे म र पनि अब झलक भाइले होइन दाइ कार्यक्रम सञ्चालन गरिदिनु पऱ्यो भन्ने कुरा गर्नुभयो। मैले चाहिँ अब म अप्सन राखेको छु, म चाहिँ एकदमै कम चाहिँ आउँछु भनेर पहिले चाहिँ राखेको छु। किन भन्दाखेरि मेरो यो कार्यक्रम सञ्चालन पाटो पनि एउटा भएको हुनाले त्यो म सिर्जनामा गर्नुपर्छ, मेरो पनि धेरै टाइम दिन सक्दिनँ। तैपनि जति दिइन्छ अब सहर्ष स्वीकारेर त्यही तरिकाले दिइन्छ भन्ने मान्नु छु। गीतका कुरा गर्नुपर्दा कुन गीत गाइने हो धेरै छन्।
सबैले सुनेको ड्राइभर दाइ नै गाइदिनु ड्राइभर ड्राइभर दाइ मन पर्यो सबैलाई तपाईँहरू यदि दोहोरी प्रत्यक्ष सुन्न चाहनुहुन्छ भने पनि आलाप दोहोरी घरमा तपाईँहरू आउन सक्नुहुन्छ। हाम्रो आयोजकज्यूहरूलाई सम्पर्क गरेर जो कोहीलाई प्रत्यक्ष आलाप दोहोरीमा बसेर भाइ बहिनीहरूको प्रस्तुति हेर्ने इच्छा छ भने आम दर्शकहरूलाई चाहिँ सबैलाई धेरै धेरै स्वागत छ। वास्तवमा आलाप दोहोरी एउटा यस्तो चौतारी हो कि यहाँ आउनलाई तपाईँले कहीँ टेस्ट परीक्षा गर्नु पर्दैन, सिधै तपाईँ यहाँ आउनुहोस् क्लासमा होइन। तपाईँले यहाँ सिकाइन्छ सङ्गीतको थोरै केही रसहरू, सङ्गीतको स्वर, तपाईँको स्वरमा तपाईँको प्रतिभा छ, तपाईँको शब्दमा प्रतिभा छ होइन, अथवा तपाईँले म्युजिकमा अथवा बजाउनतिर तपाईँलाई केमा बढी तपाईँको इच्छा छ त्यो कुराहरू पनि तपाईँले आलाप दोहोरी घरमा आउनुभयो भने त्यसको चाहिँ क्लास पनि तपाईँले लिन सक्नुहुन्छ। तर पहिला त हाम्रो मेन भनेको त प्रतियोगिता हो, गायन दोहोरी प्रतियोगिता नै हो। तर मलाई बजाउन आउँथ्यो गाउन आउँदैन भने पनि तपाईँहरू कहीँ न कहीँ यहाँ जोडिनु भयो भने त्यसको पनि तपाईँहरूले क्लास लिन सक्नुहुन्छ होइन। यदि एकदमै गाउने इच्छा छ, कहाँ गएर गाउँ कहाँ पोखौँ भन्ने पनि छ भने आमलाई प्लिज, यो एउटा चौतारी हो, तपाईँहरू सबै यहाँ आउनुहोस्। अहिले मलाई लाग्छ अब आम दर्शकहरूलाई अब मिडियामा देखिन चाहनुहुन्छ भने सबैलाई त आलाप दोहोरी घरमै इन्भाइट गर्न चाहन्छु, किनभने यहाँ आलाप दोहोरी घरमा तपाईँहरूले चाहिँ अब म चाहन्छु हाम्रो युट्युबर साथीहरूलाई पनि अब गाउँ गाउँ चार्नु पर्दैन जस्तो लाग्छ। किनभने अब गाउँका नयाँ नयाँ प्रतिभाहरू आलाप दोहोरी घरमै आउनुहुन्छ, त्यसैले तपाईँले यहाँबाट टिपेर पनि उहाँको प्रतिभाहरूलाई आम दर्शकहरू सामु पुर्याउन सक्नुहुन्छ होइन। त्यो चिजलाई पनि तपाईँहरूले ध्यानमा दिएर उहाँहरूको प्रतिभालाई हेरेर अझ तपाईँहरूले चाहिँ आम दर्शकको सामु नयाँ नयाँ प्रतिभाहरूलाई पनि पुर्याउनु हुनेछ भन्ने आशा छ। त्यही हो, थ्याङ्क यू सो मच, तपाईँहरू सबै आइदिनु भयो होइन। जाँदा जाँदै एउटा गीत तपाईँहरू धेरै मन पराइदिनु भएको गीत, तिम्रो रूपले होस पनि हरायो, आँखै मार्ने जोस पनि हरायो,